जाँदैछु आमा जन्मभूमि छोडेर, स्वदेशमा नै रोजगार भएको भए अरूको देशमा किन जान्थे र। भिसा आयो आमा, जान्छु, बिदा दिनुहोस्। न जानै भन्न सक्छु, न त बस्नै भन्न सक्छु। छोरा, नजा भनौ भने साहुको ऋणले उठीबास नै लाग्न लाग्यो। जा भनौ भने बुढेसकालमा काकृत्व। आमा, रेडियो परदेशीको अनुभव कार्यक्रम आउँछ अरे नि, सुन्नुहोस् न। घरमा छोरो नहुँदाको झल्को त्यही कार्यक्रमबाट मेटिहाल्छ नि। नमस्ते नमस्कार। कार्यक्रम परदेशीको अनुभवको प्रतीक्षामा बस्नुहुने तपाईँ सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तुता भीम लोहार। श्रोताबिन, तपाईँ यो समयमा रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्ज र तपाईँले सिन्धुपाल्चोकबाट रेडियो सिन्धु 105 मेगाहर्ज बेला सुनिरहनु भएको छ। तपाईँले यो समयमा भने तपाईँले इन्टरनेटबाट सुन्नको लागि www.hazurkoradio.org.np लगइन गरेर विश्वभरिबाट सुनिरहनु भएको छ र त्यसै गरी हाम्रो पात्रोको एप्लिकेसनबाट पनि तपाईँले सुन्न सक्नुहुनेछ। हामी स्वदेश तथा विदेशमा रहेका नेपालीहरूसँग कुराकानी गर्ने गर्छौँ। विशेषतः विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग कुराकानी गर्छौँ, किनभने विदेशमा धेरै दुःख छ, पीडा छ। दिनभरिको थकान, दिनभरि काम गरेर आयो, बेलुकीको समयमा थोरै समय परिवारलाई दिउँ भन्ने हुन्छ। त्यसै समयलाई पनि थोरै निकालेर हामी उहाँहरूसँग कुराकानी गर्ने गर्छौँ, किनकि विदेशमा धेरै दुःख छ, पीडा छ, होइन। सोचे जस्तो छैन, भने जस्तो हुँदैन, भनेको टाइममा बोल्न पाइँदैन, भनेको टाइममा खान पाइँदैन। यस्ता समस्याहरू धेरै छन् विदेशमा, र पनि हामी उहाँहरूसँग जोडिने कोसिस गर्छौँ। आज पनि एकजना अतिथि हुनुहुन्छ, एकजनाको अनुभवको साथमा छौँ। त्योभन्दा अगाडि राखौँ कार्यक्रममा एउटा साङ्गीतिक कोसेली, त्यसपछि हामी कार्यक्रममा निरन्तर जोडिने नै छौँ। अहिलेको लागि स्वीकार्नुहोस् त एउटा साङ्गीतिक कोसेली, त्यसपछि हामी नै छौँ। रेडियो सुन्दै गर्नुहोला। के भयो साथी? एक्लै हुँदा परदेशमा गाउँको याद आयो, एक्लै हुँदा परदेशमा गाउँको याद आयो। के गर्दैछिन् मेरी आमा, के गर्दैछिन् मेरी आमा, साह्रै याद आयो। एक्लै हुँदा परदेशमा गाउँको याद आयो। कहिले जाने होला परदेश छोडी आफ्नै गाउँमा, स्वर्ग जस्तै प्यारो आफ्नै ठाउँमा। कहिले जाने होला परदेश छोडी आफ्नै गाउँमा, स्वर्ग जस्तै प्यारो आफ्नै ठाउँमा। दाउरा पधरीमा, बर्खायामको झरीमा, दुःख कति गर्दै होलिन् पाखा पाखेरीमा। घाँस दाउरा
पधेरीमा बर्खायामको झरीमा दुःख काती गर्दै होलिन् पाखा पाखेरीमा भोक पेट खाली गोडा सम्झिरुन्छन् होली छोरा साह्रै याद आयो एक्लै हुँदा परदेशमा गाउँको याद आयो के गर्दैछिन् मेरी आमा के गर्दैछिन् मेरी आमा साह्रै याद आयो एक्लै हुँदा परदेशमा गाउँको याद आयो तैँले जाने नै निर्णय गरिस् मलाई छोडेर नजाँदा हुँदैन आफ्नो आमा अब हुर्केको ठाउँ। श्रोताबिन यो एउटा साङ्गीतिक कोसेलीपछि फेरि पनि स्वागत छ। तपाईँ यो समयमा रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्ज र तपाईँले सिन्धुपाल्चोकबाट रेडियो सिन्धु 105 मेगाहर्ज यो बेला सुनिरहनु भएको छ भने आवाजमा म भीमगुहार छु। तपाईँ यति बेला गाउँ बस्ती सहरमा बसेर सुनिरहनु भएको छ, विभिन्न बस्तीबाट सुनिरहनु भएको छ, किनभने तपाईँ विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ। अहिले सामाजिक सञ्जाल को चाहिँ जुन एउटा तपाईँले सामाजिक सञ्जाल मार्फत फेसबुक लाइभ पनि सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। हामी विदेशमा रहेका नेपालीहरूको अनुभवको साथमा आउने गर्छौँ, किनकि तपाईँ पनि विदेश जाने तर्खरमा हुनुहुन्छ, तयारीमा हुनुहुन्छ भने तपाईँलाई ती अनुभवहरूले केही सहायता मिल्छ होला भन्ने उद्देश्यको साथमा आउने गर्छौँ। आज पनि एकजना अतिथि हुनुहुन्छ, अघि नै पनि मैले जानकारी गराइसकेँ। तपाईँ यति बेला स्वदेश तथा विदेशबाट सुनिरहँदाखेरि को हुनुहुन्छ आज अतिथि भन्दै हुनुहुन्छ भने गङ्गा चामलिङ हुनुहुन्छ। विशेष गरी उहाँ विभिन्न सङ्घ संस्थामा पनि हुनुहुन्छ, लामो समयदेखि मलेसियामा कार्यरत हुनुहुन्छ। उहाँको जन्म झापा जिल्लामा भए तापनि अहिले भने उहाँ मलेसियामा हुनुहुन्छ। झापा जिल्लामा जन्मनुभएका गङ्गा चामलिङ हुनुहुन्छ आज हाम्रो साथमा, र विशेष त उहाँ मलेसियामा लामो समयदेखि कार्यरत हुनुहुन्छ, विभिन्न सङ्घ संस्थासँग पनि आबद्ध हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ, गङ्गा चामलिङसँग। आउनुहोस् स्वागत गरौँ उहाँलाई। गङ्गा चामलिङजी, स्वागत छ यहाँलाई कार्यक्रम परदेशी अनुभवमा। धन्यवाद हजुरहरूलाई पनि मेरो तर्फबाट सबैलाई सेवा नमस्कार। अब मैले सुरुवातमा यहाँको परिचय राखिदिएँ, कतिलाई लाग्ला कहाँ जन्म भएको हो भनेर, कतिले खुल्दली पनि हुन सक्ला। यहाँको आफ्नो परिचय सर राखिदिनु भयो भने हामी अगाडि बढ्ने थियौँ। त्यसपछि हजुर, मेरो नाम चाहिँ गङ्गा देवी राई, चामलिङ राई हो। हाम्रो पुर्खौली घर चाहिँ खोटाङ डिस्ट्रिक्ट हो, भए पनि म चाहिँ झापामा जन्मेर त्यहीँ हुर्केँ। त्यहीँ अब प्राथमिक शिक्षा माध्यमिक शिक्षा त्यहीँनिर सकेर पछि अब व्यवहारिक भएँ। त्यसपछि चाहिँ म यता अब हाम्रो देशको स्थिति त्यस्तै आर्थिकै सिलसिलामा भनौँ न, अब जागिरको कमी भएको हुनाले चाहिँ म त्यसै सिलसिलामा अहिले चाहिँ मलेसियाको जोहोर राज्यमा छु। यहाँ चाहिँ म एउटा इलेक्ट्रोनिक कम्पनीमा कार्यरत 10 सालमा रनिङ हो। यो 10 साल पुरा हुनु खोज्दैछ। अब तपाईँ 10 साल बस्नुभएको छ। 10 सालमा योभन्दा पहिला आउँदाखेरि धेरै सुरुवातमा 10 वर्ष अगाडि त जुन एउटा चाहिँ धेरै श्रमिकहरू ठगीमा पर्ने, अप्ठ्यारोमा पर्ने यस्तो समस्याहरू धेरै हुन्थ्यो। तपाईँहरू आउने समयमा जो तपाईँ मलेसिया प्रवेश गरिरहँदाखेरि चाहिँ त्यो समयमा चाहिँ जो श्रमिकहरूको अवस्थाहरू कस्तो थियो? यहाँहरू आउने समयमा चाहिँ अहिले त धेरै श्रमिकहरूले चाहिँ धेरै पैसा लागत लगाएर आउनुपर्ने, फ्री भिसा फ्री टिकट भन्ने तापनि धेरैले चाहिँ पैसाहरू अलि बढी मात्रामा तिर्नुपर्ने, मेन पावरलाई चाहिँ सो गर्नुपर्ने यस्ता समस्याहरू धेरै छन्। त्यो समयमा कस्तो थियो? जो श्रमिकहरू आउनको लागि यहाँहरू आउँदाखेरि कति पैसा तिरेर आउनु पर्थ्यो? त्यो समयमा कस्तो थियो? हामी म आउँदाखेरि पनि अब इन्टरभ्यू चाहिँ पास गरेरै आएको हो। भए पनि अब त्यो पैसा खाने ओर्ने भनेको त मेन पावरको र एजेन्टको हातमा त अब अहिले बुझ्दै जाँदाखेरि मैले पनि उति बेला
इन्टरभ्यू पनि पास गरेँ, सबै भइसकेपछि पनि 70,000 नेपालको चाहिँ 70,000 रुपियाँ क्यास बुझाएर यहाँ आएको हो। तर त्यस्तो साह्रो अप्ठ्यारोहरू त केही परेन। अहिले पनि त्यस्तै हो। अब त्यही मेन पावरहरूले कम्पनीले नलिए पनि मेन पावर र मेन पावरको एजेन्टहरूले चाहिँ अलिअलि पैसा खाने। अब हामी पैसा नभएरै चाहिँ पैसाकै सिलसिलामा विदेशिनु पर्ने र हाम्रै नेपाली एजेन्टहरूले चाहिँ धेरै पैसा खाने। त्यो पनि अलिकति हामी नेपाल र नेपालीकै समस्या हो, मलाई चाहिँ त्यस्तो लाग्छ। अहिले पनि त्यस्तै छ। अब कतिले चाहिँ थोरै खाने, फ्री भिसा फ्री टिकट भने पनि अलिकति अब कम्पनीहरूले सोद्धाखेरि चाहिँ नभन्नु है तपाईँहरूले भनेर अलिअलि त खाने नै गरेको छ। अब के गर्नु, उहाँहरूको खेतीपाती नै भनौँ कि के भनौँ, अब मेन पावर खोलेर बस्नु भएको छ। हामीले खेती नै सम्झिनु पर्यो। अब तपाईँहरू त्यो समयमा आउँदाखेरि जस्तो धेरै श्रमिकहरूलाई चाहिँ अप्ठ्यारोमा पर्ने, अहिले त धेरै सामाजिक सञ्जालहरू छ होइन, विदेश आउनको लागि सामाजिक सञ्जाल भयो, धेरैले चाहिँ अहिले त कम्पनी कस्तो छ भने इन्टरनेटबाट पनि चेक गरेर आउन सक्ने समयहरू छ। तर त्यो समयमा धेरै श्रमिकहरू अप्ठ्यारोमा पर्ने, अल्पत्रमा पर्ने होइन, कतिलाई थाहा नहुँदाखेरि त्यस्तो खालको समस्या धेरै हुन्थ्यो अरे त्यो समयमा। तपाईँले के देख्नुहुन्थ्यो त्यो पहिला सुरुमा आउँदाखेरि श्रमिकहरूको समस्या चाहिँ कस्तो देख्नुहुन्थ्यो मलेसियामा? अलिअलि त्यस्तो समस्याहरू पनि आयो। म यहाँ आएपछि विभिन्न सङ्गठनसँग नै संलग्न भएँ। म आएको 2-4 महिनापछि नै सङ्घ संस्थाहरूसँग संलग्न भएर आजसम्म छु। त्यस्तो समस्याहरू आयो। अब कति मान्छेहरू चाहिँ गाडी नै चोरी हुनेहरू पनि भयो, अनि ठग्ने, त्यस्तो अभर पर्ने, कम्पनीले पनि भनेको जस्तो सेलरी नदिने, बिमारी हुँदाखेरि पनि छुट्टी नपाउने, त्यस्तोहरू पनि आयो। अनि त्यस्तो अब रिपोर्ट लिएर आउनुहुन्थ्यो नेपाली दाजुभाइहरू। उहाँहरूलाई हामीले साथीसँग एमबिसीसँग चाहिँ सल्लाह लिएर एमबिसीमा खबर गरेर अनि फेरि उहाँहरूको कतिजनाहरूले अब टिप्पणी नै त राखेको छैन, तर गऱ्यौँ हामीले सहयोग सकेसम्म चाहिँ एमबिसीमा खबर लगेर अनि उहाँबाट हाम्रो नेपाल एमबिसीले गर्ने सहयोगहरू पनि गऱ्यौँ। त्यस्तो आयो नि अलिअलि। अब अहिले तपाईँ धेरै लामो समयदेखि मलेसियामा हुनुहुन्छ, कतिवटा जति सङ्घ संस्थासँग आबद्ध हुनुहुन्छ? यहाँ धेरै सङ्घ संस्थामा पनि आबद्ध भएको देखिन्छ यहाँ होइन। यहाँको सक्रियता, काम गर्ने जुन एउटा चाहिँ यहाँलाई धेरैले विश्वास गरेर चाहिँ सङ्घ संस्थामा आबद्ध गराउनु भएको छ। अहिलेसम्म कतिवटा जति सङ्घ संस्थामा तपाईँ आबद्ध हुनुहुन्छ? म त धेरै नै छु सर। हजुर, अहिलेसम्म याद छ कतिवटा जति सङ्घ संस्थामा छु भने? नेपाल श्रमिक एकता समाज भन्ने श्रमिकहरूकै समाज छ, त्योमा भयो। अनि जनता समाजवादी भन्ने मलेसिया भन्ने सङ्गठन छ, त्यसमा पनि छु। अनि अन्तर्राष्ट्रिय श्रमिक सङ्गठन हो, यो संस्थामा पनि छु। नयन साहित्य समाज भन्ने छ, त्यसमा पनि छु। अनि धेरैवटा छ। नेपाल आदिवासी जनजाति महासङ्घ भइहाल्यो, किराँत राई आयोसा मलेसिया भइहाल्यो। अनि अरू पनि यो के अरे साहित्यिक संस्थाहरूतिर पनि धेरैवटामा छु सर। अब धेरै। अनि एनआरएनमा चाहिँ यहाँ केन्द्रमा हुनुहुन्छ अथवा क्षेत्रीयमा हुनुहुन्छ? होइन, यहाँ म चाहिँ क्षेत्रमा साधारण सदस्य मात्रै छु। अब यो जस्तो तपाईँ अहिले हिजोको मलेसिया र आजको मलेसियामा भिन्नता धेरै नै छ होइन, तर तपाईँले के पाउनुहुन्छ? हिजोको जस्तो जति श्रमिकहरू अप्ठ्यारोमा पर्नुहुन्थ्यो, अल्पत्रमा पर्नुहुन्थ्यो, त्यो चाहिँ अलिकति कम भएको जस्तो लाग्छ अथवा चाहिँ त्यस्तै छ जस्तो लाग्छ? धेरै श्रमिकहरू चाहिँ दुःख पीडा जस्तो कम्पनीमा आइसकेपछि कम्पनी भने जस्तो नपर्दिने, मेन पावरले एउटा काम भनेर अर्को काममा पारिदिने, यस्ता खालको यावत समस्याहरू धेरै हुँदाखेरि श्रमिकहरूको चाहिँ कस्तो खालको गुनासोहरू चाहिँ पाउनु भएको छ तपाईँले चाहिँ जो सङ्घ संस्थामा बसिसकेपछि? त्यस्ता श्रमिकहरूको गुनासोहरू चाहिँ कस्तो आउँदो रहेछ? के पाउनु भएको छ तपाईँले?
पहिला भन्दा अहिले चाहिँ धेरै नै हल एकचोटि यहाँनिर हाम्रो एमएसीको राजदूत नै आएर हामीसँग अन्तर्क्रिया कार्यक्रम प्रत्यक्ष रूपमा गर्नु हुँदाखेरि भन्नुहुन्थ्यो पहिला चाहिँ यो नेपालमा श्रमिकहरूलाई एकदमै हेला गर्ने नेपालमा भन्दैछु मलेसियामा श्रमिकहरूलाई चाहिँ एकदमै हेला गर्ने मान्छे नै नगर्ने जस्तो गर्थ्यो अरे किनकि यो चाहिँ विश्वको श्रम सङ्गठनसँग संलग्न थिएन अरे यो मलेसिया राष्ट्र चाहिँ अनि पछि 2015-16 होला चाहिँ अहिले श्रम सङ्गठन विश्वको श्रम सङ्गठनसँग यो मलेसिया सरकार पनि आबद्ध भएपछि चाहिँ अहिले जे होस् श्रमिकहरूलाई एकदम राम्रो भएको छ सबैलाई श्रमिकहरूको आवाज पनि सुन्ने भनौँ न अनि यहाँनिर सरकारी नियम के हो त्यसमा चल्छ सरकारी नियमसँगै चलेको छ पहिलाको जस्तो चाहिँ अहिले त्यस्तो नराम्रोहरू त्यति पाइँदैन पहिला त नत्र भने त भनेको जति तलब नदिने बिमारी हुँदाखेरि छुट्टी नदिने अनि एकजना मृगौला पीडित हुनुभएको थियो घर जान्छु भन्दाखेरि पनि नदिने त्यस्तो समस्या पनि थियो पहिला हामीसँग आउनु भएको थियो तर अहिले चाहिँ धेरै नै राम्रो भएको छ तर यो राम्रो हुनुको कारण चाहिँ हो चाहिँ विश्वमा श्रम सङ्गठनको एउटा श्रम सङ्गठन छ अरे होइन त्यसमा चाहिँ विश्वभरिको राष्ट्रहरूको चाहिँ एउटा सङ्गठन समिति जस्तो बनाएको हुँदो रहेछ अनि त्योमा चाहिँ यो मलेसिया चाहिँ संलग्न थिएन रहेछ पहिला जबदेखि चाहिँ त्योसँग संलग्न भयो विश्व श्रम सङ्गठनसँग त्यसपछि चाहिँ अनि श्रमिकहरूलाई त्यस्तो अपहेलनाहरू त्यति गरेको छैन अहिले चाहिँ सम्मानै गर्दैछ अहिले पहिलाको हकमा अहिले चाहिँ ठिकै छ भिन्नता चाहिँ कतिको पाउनुहुन्छ तपाईँले हिजोको मलेसिया र आजको मलेसियामा कति प्राय जस्तो त हिजोको मलेसियामा चाहिँ विकसित हुँदाखेरि जुन पैसाहरू पठाउनको लागि धेरै समस्याहरू यस्तो खालको समस्याहरू धेरै पाउने गर्छन् नेपाली श्रमिकहरूले भन्ने गर्थे पहिला सुरुमा पहिलाको मलेसिया र अहिलेको मलेसियामा भिन्नता चाहिँ के देख्नुहुन्छ यहाँले पहिला चाहिँ अब हामी पनि धेरै नै सोझो सिधा अब थियौँ होइन अहिले चाहिँ हामीलाई पनि यो सामाजिक सञ्जालहरू भयो युट्युब भयो अनेक यो पत्रकारिता साथीहरू हजुरहरू जस्तै बाठो मान्छेहरूको सङ्गतले होला हामी पनि धेरै नै बाठो भयौँ अहिले धेरै नै भिन्नता छ नि तर अब पहिलाको जस्तो ठग्नु गर्नु पाउँदैन जे कुराहरू पनि इन्टरनेटबाट खोजेर सर्च गरेर हेर्नलाई हो कि होइन भनेर काँचो भित्र ठम्याउन पनि सजिलो छ पहिला र अहिले त धेरै भिन्नता भएको छ हामी परेर नै धेरै बाठो भयौँ जस्तो लाग्छ पहिला भन्दा यो अलिकति मलेसियामा के धेरै पहिलादेखि नेपालमा पनि अब धेरैले चाहिँ यो विषयले अलिकति पीडा दिने विषय पनि हो होइन मलेसियामा हिँड्दाखेरि हिँडडुल गर्दाखेरि चाहिँ एकदमै चोर लाग्छ अरे घरमा पैसा पठाउन जाँदाखेरि पनि बाटोमा लुट दिन्छ अरे भन्छन् होइन कतिले यस्तो पनि हल्लाहरू सुनिन्छ होइन कतिले चाहिँ वास्तविकता भोग्नु पनि भएको कुराहरू सुनिन्छ यस्तो कुराहरू चाहिँ कतिको फेस गर्नुभएको छ यहाँले त्यस्तो जुन एउटा चाहिँ बैङ्कमा जाँदै गर्दा बाटो हिँड्दै गर्दा लुटिएको यस्तो खालको समस्याहरू चाहिँ कस्तो देख्नु भएको छ कोही त्यस्तो गुनासो गर्दै आउनुभएको छ संस्थामा त्यस्तो पनि एउटा केस चाहिँ मैले अब फेस नै गरेको भनौँ न हाम्रै होस्टेलको साथीहरूलाई पनि हो त्यस्तो भएको छ देखि जाँदै गर्दाखेरि दिनको सबै पैसा त्यो एटिएममा भएको सबै झिक्नु लगाएर कुटी अब त्यो गाडीवालाले नै अब झुकाएर लगेर अहिले चाहिँ सजिलो छ ग्र्याबहरूले चाहिँ त्यस्तो गर्दैन पहिला ट्याक्सीले चाहिँ त्यस्तो गरेको एउटा केस छ अनि कहिलेकाहीँ अब म आफै पनि परेको छु त्यो बाटोमा बसेको हुन्छ नि पुलिसहरू फर्के चेकमा हो कि के हो तिनीहरूले अब त्यो इमिग्रेसनकै त होइन अरे भनेको सुन्छु म यहाँको लोकल मान्छेहरूले भन्दाखेरि तिनीहरूले कहिलेकाहीँ चाहिँ अब पासपोर्ट छ भनेर सोध्छ अनि त त्यो बेलामा पासपोर्ट थिएन भने अनि त्यतिखेर पैसा मागेर खाएको त्यस्तो पनि परेको छु मसँगै हुने मेरो अब साथीले चाहिँ एकजना साथीले पहिला
त्यसरी बोकेको छैन रहेछ, हामी 3 जना हिँडेको थियौँ। अनि त्यसरी मागेर खाने त्यो पुलिसहरू पनि छ। त्यस्तो त अब त्यो चोर पुलिस भनौँ न, पुलिसको नाममा चोर हो, त्यस्तो चाहिँ सबैतिर हुँदो रहेछ कि क्या हो, परदेश परदेश सबैतिर त्यस्तो पनि छ सर अलिअलि। एउटा त्यो लुटेको अब मेरै साथीहरूलाई, मेरै होस्टेलको कम्पनीको साथीहरूलाई त्यस्तो गरेको छ। एकचोटि चाहिँ पुलिसले मेरै अगाडि हामी 3 जना हिँडेको बेला एकजना साथीले पासपोर्ट ल्याउनु बिर्सेछ, उसँग 1,000 मागेको थियो। अनि हामीले छैन, हामी पनि काम गर्ने श्रमिक हो भनेर भन्दा 200 रुपियाँ दिएको थियो। एकदम दुःख छ। श्रोताबिन, तपाईँ यो समयमा रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्ज सुनिरहनु भएको छ भने तपाईँले सिन्धुपाल्चोकबाट रेडियो सिन्धु 105 मेगाहर्ज यो बेला सुनिरहनु भएको छ भने आवाजमा म भीम लोहार छु भने आज हामीले गङ्गा चामलिङजीसँग कुराकानी गरिराखेका छौँ। उहाँको अनुभवको विषयमा कुराकानी गरिराखेका छौँ। अहिलेको लागि एउटा कार्यक्रममा साङ्गीतिक कोसेली, त्यसपछि आउने नै छु रेडियो सुन्दै गर्नुहोला। पैसाको बुटोन छ, टिप्न जानी हो, टिप्न जानी हो। विदेशमा त पैसाको बुटोन छ, टिप्न जानी हो, टिप्न जानी हो, टिप्न जानी हो, टिप्न जानी हो। देख्नेलाई आछ, देख्नेलाई आछ, मनमा के छ भने आफैलाई थाहा छ, मनमा के छ भने आफैलाई थाहा छ। हजुर, दाइको फोन आएको हो, दिन्न मेरो एउटा काम छ कि। हर्के बिर्खे सबले बाइक किन्ने, मलाई पनि किन्देऊ दाइले कति पैदल हिँड्ने। रामी सामी हर्के बिर्खे सबले बाइक किन्ने, मलाई पनि किन्देऊ दाइले कति पैदल हिँड्ने। भाउजूलाई नि भनेको छु हार किने हुन्छ, दिएको बाइक किन्न पर्यो कार किने हुन्छ। राम्रै लाउने हो, मिठै खाने हो, विदेशमा त पैसाको बुटोन छ, टिप्न जानी हो, टिप्न जानी हो। विदेशमा त पैसाको बुटोन छ, टिप्न जानी हो, टिप्न जानी हो, टिप्न जानी हो, टिप्न जानी हो। देख्नेलाई आछ, देख्नेलाई आछ। श्रोताबिनी, एउटा साङ्गीतिक कोसेलीपछि फेरि पनि स्वागत छ। तपाईँ सुनिरहनु भएको छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्ज र तपाईँले सिन्धुपाल्चोकबाट रेडियो सिन्धु 105 मेगाहर्ज यो बेला सुनिरहनु भएको छ भने आवाजमा म भीम लोहार छु। आज हामीले कुराकानी गरिराखेका छौँ गङ्गा चामलिङजीसँग, विशेष गरी उहाँले गर्नुभएका आबद्ध रहनुभएका संस्थाको विषयमा र मलेसियामा रहनुभएका उहाँको समग्र रूपमा अनुभवको विषयमा कुराकानी गरिराखेका छौँ। किनभने मलेसियामा धेरै समस्याहरूमा पर्ने एक देश पनि हो, श्रमिकहरूलाई धेरै समस्या पर्ने देशमध्ये एक देश मलेसिया पनि हो। फेरि पनि स्वागत छ यहाँलाई। धन्यवाद। अब यो तपाईँ यति लामो समय बसिरहँदाखेरि अहिले सङ्घ संस्थामा तपाईँले रहेको सङ्घ संस्थामा चाहिँ अलिकति गर्नै नसकिने कामहरू पनि कतिपय सङ्घ संस्थाले चाहिँ रिस्क मोलेर पनि गर्नुपर्ने अवस्थाहरू आउँछ। अलिकति त्यस्तो खालको गर्नै नसक्ने खालको त्यस्ता समस्याहरू आउँदै पनि यहाँले फेस गरेर त्यसरी चाहिँ हामीले गर्नुपर्छ, नेपाली हो भनेर सहयोग गर्नुपर्ने त्यस्तो कुनै अनुभव छ यहाँहरूले चाहिँ श्रमिकहरूलाई उद्धार गरेको? त्यस्तो पनि अब छ भनेर अब नाम भन्नु नमिल्ने होइन, दिदीबहिनीहरूलाई अनि त्यस्तै खालको समस्या
त्यसमा पनि हामीले सहयोग गरेको छौँ। यो दिदीबहिनीहरूको कुरा उठ्नु साथै अलिकति म तपाईँसँग जोडिनु मन लाग्यो। यो जस्तो तपाईँको चाहिँ मलेसियामा चाहिँ अलिकति व्यवस्थित होइन, मलेसियामा चाहिँ कम्पनीहरूमा आउँदाखेरि चेलीबेटीहरूलाई चाहिँ सुविधाहरू छ, कम्पनीमा काम गर्ने बस्ने। तर अन्य देशहरूमा जस्तो कुवेत भयो, ओमनहरू लगायतका अन्य साउदी अरबतिर घरको काममा जाँदाखेरि चेलीबेटीहरूले धेरै दुःख पाउने गर्नुहुन्छ। कतै त्यस्ता अलिकति अब बाहिरी देशहरूबाट पनि सम्पर्कमा आउनुभएको छ यहाँको यस्तै दुःख पायौँ, यस्तो अप्ठ्यारोमा छ भन्ने? ए त्यस्तो पनि हजुर हल्का आउनु त आएको छ होइन। यहाँ मलेसियामा चाहिँ दिदीबहिनीहरू हामी भनौँ न, म पनि एउटा छोरी चेली हो। हामी चाहिँ कम्पनीले त हामीलाई एकदम सुरक्षित नै राखेको हुन्छ, तर कति चाहिँ अब हामी अरूको अब छोरी चेलीहरूको मनहरू अरूको भन्दा दाजुभाइहरूको भन्दा कमलो हुन्छ। त्यही भएर दाजुभाइहरूको माया जालमा परेर त्यस्तो अब नराम्रो होइन सम्बन्ध भइसकेपछि अभर पर्ने त्यस्तो केस पनि हामीसँग आएको थियो होइन। त्यस्तोलाई पनि हामीले सहयोग गरेको छौँ। त्यस्तोहरू हुन्छ, तर त्यो चाहिँ म चाहिँ हाम्रै गल्ती भन्छु, किनभने कम्पनीले चाहिँ एकदम राम्रो होस्टेल अनि बडी के अरे सेक्युरिटी गार्डहरू राखेर बसेको हुन्छ। तर छुट्टीको बेलामा हामी घुम्न जाने अब अरूको जालमा पर्ने होइन, जाली माया भनौँ न, माया जालमा फेक मायामा परेर चाहिँ अब कति दिदीबहिनीहरूले दुःख पाउनु भएको छ। त्यस्तो केसहरू पनि आएको छ, इलिगल बन्ने, त्यो आज भन्दै भोलि भन्दै होइन, त्यस्तोहरू पनि भएको छ। अनि अरू देशबाट पनि आएको छ, तर अरू देशमा चाहिँ हामीले त्यसरी धेरै उयो गर्न सहयोग गर्न सकिएन। त्यो चाहिँ दुःखको कुरा। यहाँनिर हुनेलाई चाहिँ अब कसरी हुन्छ हामीले अब सल्लाह सुझावले होइन आर्थिक सहयोग त्यस्तोहरू गरेको छौँ हामी। अब यो धेरै देशहरूमा तपाईँ मलेसियामा हुनुहुन्छ है, धेरैजना मलेसियामा नेपाली चेलीहरू सुरक्षित हुनुहुन्छ। कुनै आफ्नो चाहिँ आफ्नै कारणले गर्दाखेरि अलग बाटोमा जानु त्यो अलग कुरा हो होइन, गलत बाटोमा जानु त्यो विषयलाई हामीले अलग कुरा मानौँ। जस्तो अन्य देशहरूमा चाहिँ तपाईँले कस्तो लाग्छ, धेरै नेपाली चेलीबेटीहरूलाई चाहिँ कुटपिट गर्ने, घरको काममा लगाइसकेपछि खानाको लागि उहाँहरूलाई चाहिँ समय सीमा नरहने, काम गर्नुपर्ने, रातभरि काम गर्नुपर्ने, बिहान चाँडै उठेर काम गर्नुपर्ने, त्यस्ता खालको समस्याहरू सुन्दाखेरि तपाईँले कस्तो लाग्छ? मलाई चाहिँ एकदम नराम्रो लाग्छ नि त्यस्तो न्युजहरू। म यो सामाजिक सञ्जालमा धेरै देख्छु। अनि यो मलेसियामा चाहिँ एकदम हामी चाहिँ एकदम राम्रो रहेछौँ जस्तो लाग्छ, किनभने आमा बुवाले जस्तै कम्पनीले त एकदम सुरक्षा दिएर राखेको हुन्छ। जुनै होस्टेलमा पनि सेक्युरिटी, अनि बाहिरको मान्छेहरू छिर्नु नपाउने, अनि हामी कहीँ बाहिर गए पनि इन्फर्म गर्नुपर्ने, वार्डेनलाई भयो, कम्पनीको एचआरलाई भयो। राम्रो लाग्छ। अरू देशमा चाहिँ त्यो धेरै नै त्यस्तो हुँदो रहेछ। अब यौन दुर्व्यवहार भयो, एकदम उयो शारीरिक पीडाहरू दिने, कुटपिट गर्ने भनेको बेलामा, कतिलाई त पैसै नदिने, त्यस्तोहरू पनि न्युजमा देख्छु। मैले भोगेकै त छैन, तर न्युजमा देख्दाखेरि चाहिँ एकदम नराम्रो लाग्छ नि त। हाम्रो देशमा पनि यस्तो कल कारखानाहरू अलिकति भइदिएको भए हामी सबै विदेशीमा परदेशी बन्नुपर्ने थिएन होला जस्तो लाग्छ। के गर्नु पक्कै पनि। अब तपाईँ लामो समय बसिसक्नु भएको छ मलेसियामा, अब चाहिँ कहिलेतिर नेपालतिर फर्किने यहाँको केही विचार बनाउनु भएको छ? अब चाहिँ नेपालमा गएर केही गर्ने सोचहरू केही बनाउनु भएको छ? सोच केही छ यहाँको? मैले चाहिँ अब यहाँनिर यत्रो 10 वर्षमा चाहिँ अनुभव बटुले होइन। हामीले आजसम्म घर देशमा रहँदाखेरि खेतीपाती नै भयो, आफ्नै घरको काम भयो, त्यो गर्दाखेरि पनि कन्टिन्यू 12 घन्टा कहिले गरेको छैन, कसैले गरेको छैन, हजुरहरूले पनि गर्नु भएको छैन होला। हामी घर देशमा त 1-2 घन्टा काम गर्ने, अनि खेतमै काम गरे पनि चिया पानी खाने, बस्ने एकछिन, अनि फेरि गर्ने, धेरै गरे 6 घन्टा त्यस्तोहरू गर्छौँ। यहाँनिर 12 घन्टा खटिएको मैले अहिले सम्झिँदा हामी सबैले आफ्नै घर देशमा र आफ्नै बारीझारीमै पनि यसरी खट्यौँ भनेर यहाँको जति नै पैसा उब्जाइ हुन्छ होला जस्तै लाग्छ। मैले पनि अब 4 महिनापछि फर्किने
निधो गरेको छु। पक्का पनि म फर्केर घर देशमै आफ्नै माटोमा आफ्नै पौरखले पसिनाले अब जति हुन्छ त्यतिमा नै रमाउने निधो छ मेरो विचार छ। त्यस्तै गर्ने कतिले चाहिँ अब विदेशमा जुन कम्पनीमा काम गरिरहनु भएको छ होइन, त्यही कम्पनीको सिप लगेर नेपालमा पनि त्यही सिपको प्रयोग गरेर पनि कतिले पैसा कमाउनु भएको छ होइन, कतिलाई रोजगार पनि दिनुभएको छ। तपाईँले गरिरहनु भएको कामले चाहिँ नेपालमा कतिको सम्भव छ? तपाईँ आफैले त्यहाँ नेपालमा उत्पादन गर्न सक्ने चाहिँ कम्पनी खास के हो, कस्तो त्यसबाट उत्पादन गर्न सक्ने सम्भावनाहरू कतिको रहन्छ? मेरो चाहिँ एउटा इलेक्ट्रोनिक कम्पनी हो। यहाँकै उत्पादन उहाँ त गर्न सकिँदैन एक्लैले। यो त एकदम ठुलो जापानिज कम्पनी हो। यसमा पिसिबीहरू यो विभिन्न फ्रिजमा, रेडियोमा, मोबाइलभित्र बस्ने त्यो सानो सर्किट बोर्ड बन्छ। त्यस्तो सर्किट बोर्ड बन्ने त हाम्रो देशमा कम्पनी छैन होला। त्यो यही नै त गर्न सकिँदैन। तर यहाँ खटेको जस्तै 12 घन्टा चाहिँ हाम्रो बारीमै खटे पनि तरकारीहरू भयो अनि पशुपालनहरू भयो, त्यस्तो गऱ्यो भने चाहिँ एकदम हुने रहेछ। तर हामीले यहाँ जसरी हामी खट्छौँ अब अलिकति पनि यताउता पनि गर्नु भएन, बिग्रिन्छ कि के हुन्छ कि बिग्रेको पो फेरि त्यहाँ राम्रोसँग मिसिन्छ कि भनेर एकदम हामीले विचार गरेर यहाँ काम गर्छौँ नि। त्यसरी नै आफ्नै देशमा आफ्नै बारीमा गऱ्यौँ भने चाहिँ पक्कै पनि छ यहाँभन्दा थोरै पैसा अब थोरै चाहिँ होला तर नराम्रो चाहिँ हुँदैन। मलाई त्यस्तो अनुभव 10 वर्षमा चाहिँ यसरी खट्नुपर्ने रहेछ भन्ने एकदम मैले अनुभव गरिदिएको छु। त्यही भएर पनि अब चाहिँ घर देशमा गएर यहाँको जस्तै एकदम मेहनतले हामीले यहाँ कसरी अब ठिक्क टाइममा मात्रै पिसाब गर्नु पनि खानु पनि तोकेको समयभित्र मात्रै गर्न सकिन्छ। जस्तै आधी घन्टा मात्रै हो मेरो ब्रेक, त्यही ब्रेक टाइममा खानु पऱ्यो अनि फेरि टक्क आफ्नो टिप्नु पऱ्यो, समात्नु पऱ्यो। त्यसरी नै ध्यान दिएर गऱ्यो भने चाहिँ घर देशमा पनि नहुने चाहिँ केही छैन होला जस्तो लाग्यो मलाई। अब कल कारखानै नभए पनि अरू नै उत्पादन हामीले यहाँनिर हाम्रो देशमा त्यो त्यत्तिकै पनि हामी खेल्ने कुराहरू पनि घाँसपात के झारपातहरू पनि सबै खाएको देखेँ होइन। 2-4 पात सागलाई पनि यहाँनिर 5 रुपियाँ, यहाँको 5 रिङ्गेट, जो नेपालको 150 लगभग त्यति परेर पर्दो रहेछ। अनि त्यो हाम्रो उहाँ पनि त सबैजना खेती किसान हुनुहुन्न, बजार छ हाम्रोमा। हरेक सामानहरू अरू देशबाट हामी आयात गर्छौँ होइन, किनेर खान्छौँ। त्यो चाहिँ हाम्रै देशमा फलाउन सकिन्छ हामीले यही मेहनत चाहिँ आफ्नै माटोमा आफ्नै देशमा प्रयोग गऱ्यौँ भन्ने मलाई चाहिँ अहिले चाहिँ त्यस्तो विवेक त्यस्तो विचार आएको छ। तर फेरि यसमा यस्तो पनि छ नि, तपाईँको नेपालमा हुनेहरूको के गुनासो छ भने तरकारी फलाउनेले धेरै किसानहरूले तरकारी फलाउनुहुन्छ, बजार भाउ पाइएन होइन, कति तरकारीहरू कुहियो भन्नुहुन्छ। तर बिचमा बस्ने बिचौलियाले चाहिँ पैसा कमाउने यस्तो खालको समस्याहरू पनि धेरै छ नि नेपालमा। फेरि चाहिँ जसले मेहनत गर्छ उसले कम पैसा पाउने, जो बिचमा बसेर खान्छ बिचौलिया मात्रै धनी हुने, यस्तो खालको समस्याहरू नेपालमा विशेष गरी विदेशी तरकारीहरूलाई चाहिँ प्राथमिकता दिने भएको भएर आफ्नै स्वदेशमा उत्पादन भएको तरकारीहरूलाई चाहिँ अलिकति बजार भाउ पाउनलाई अलिकति असहज भयो, हामीले पाएनौँ भन्ने गुनासोहरू पनि धेरै छ नि फेरि नेपालमा किसानहरूको त। हजुर हो, एकदम हो, यो चाहिँ हो। त्यस्तो मैले पनि सुनेको छु, देखेको छु होइन। तर अब हाम्रो नेपाल सरकारले भनौँ या हामी जनताहरू सबै मिलेर अगुवा जो हुनुहुन्छ जसको चाहिँ हक लाग्छ उहाँहरूले यो बिचौलियालाई चाहिँ निर्मूल पारे भने चाहिँ साँच्चै हुन्छ होला। नत्र हो नि समस्या त त्यही छ सर। अब तपाईँ करिब अब धेरै समय तपाईँ मलेसियामा नबस्ने निधो गर्नुभएको छ होइन। अब चाहिँ नेपालमा गइसकेपछि चाहिँ यहाँले जसरी पनि जुन एउटा चाहिँ सोच बनाउनु भएको छ पक्कै पनि यहाँको पुरा हुन्छ होला, हामी आशा गरौँ। यहाँलाई सफलताको शुभकामना पनि दिन चाहन्छु म। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। मैले सोध्न केही छुट्याएका कुराहरू, यहाँले भन्नु मन लागेको कुराहरू केही छन् यहाँ अन्त्यमा? अनि
म अहिले त्यस्तो भन्नै पर्ने त केही छैन र पनि हामी त्यो हाम्रो देशको चाहिँ स्थिति त्यस्तो भएर कल कारखानाहरू नभएर अर्थात् हामीसँग आर्थिक स्थितिले नै गर्दा त्यही सिलसिलामा हामीलाई अब कति मान्छेहरूको स्किल पढाइहरू धेरै भए पनि भने जस्तो जागिर नपाएर यस्तो विदेश हुनु परेको छ। त्योहरू चाहिँ सबै हाम्रो सरकारले मिलाएर कसले कति के गर्नु सक्छ क्षमता अनुसार काम र दाम दियो भने त हामी विदेश हुनुपर्ने थिएन होला। विदेश हिँड्दाखेरि अलिकति घर देशको भन्दा धेरै पैसा त हुने हो, तर जस्तै चाडपर्वमा भयो आफूलाई परेको बेलामा बिमारी भएको बेलामा एकदम घरको सम्झना, घर देशको सम्झना, आफन्तको सम्झनाले कस्तो मन दुख्छ। अनि त्यही भएर सकेसम्म चाहिँ म हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई सकिन्छ भनेर हुने जति चाहिँ घर देश नै गर्नुहोला, परदेश भन्दा भन्न चाहन्छु। म हजुरहरूको यसै रेडियो मार्फत सम्पूर्णमा म चाहिँ यही सन्देश दिन चाहन्छु। आफूले सक्ने जति र हुने छ भने चाहिँ घर देशमै बस्नु होला होइन। अब हुँदैन भने त के गर्नु, अब हाम्रो देशको स्थिति नै त्यस्तो छ। नत्र त सकेसम्म हुन्छ र सकिन्छ र ठाउँ गर्ने ठाउँ छ भने चाहिँ घर देशमै गरौँ होला, गर्नुहोस् भन्न चाहन्छु म हजुरहरूको रेडियो केही मार्फतबाट सम्पूर्ण नेपालीहरू। हजुर पक्कै पनि। अब हामी कार्यक्रमको ठ्याक्कै अन्तिममा छौँ। जो अहिले अब मलेसियाको चाहिँ भिसा पनि लाग्ने भएको छ, धेरै श्रमिकहरू लिइराखेका छन्। धेरै श्रमिकहरू ठगीमा पर्ने अवस्थाहरू एकदमै धेरै गुनासोहरू गरिरहनु भएको छ। धेरै पैसा मागिराखेको छ, मेन पावरले पनि गुनासोहरू पनि गर्नुहुन्छ होइन। अब तपाईँको अन्त्यमा के छ, जो विदेश आउँदै हुनुहुन्छ भने उहाँहरूले बुझ्नुपर्ने जान्नुपर्ने कागजातहरू उहाँहरूले पुरा गर्नुपर्ने कुराहरू के रहन्छ, थोरै यहाँको अन्त्यमा सन्देश? मेरो सन्देश चाहिँ अब हजुरहरूले इन्टरभ्यू दिँदाखेरि अनि त्यो हामीले सुरुमा आउँदाखेरि उनीहरूले त्यो मेन पावरको एजेन्टहरूले साइन गराएको कागज त्यही अनुसार नै हामीले यहाँ काम गर्नु पर्ने हुन्छ। त्यसकै अनुसार हामीले यहाँनिर त्यही रुल्समा चाहिँ हामी त्यही नीति नियममा चल्नुपर्ने हुन्छ। त्यो भएको हुनाले त्यो कागजमा चाहिँ के लेखेको छ होइन, बेसिक सेलरी कति हो, महिनाको कति दिन चाहिँ हामीले नर्मल्ली काम गर्नै पर्छ, अनिवार्य काम गर्नै पर्छ, त्यो बुझेर मात्रै साइन गर्नु होला। र त्यो सबै हेरेर कागज पढेर साइन गरेर मात्रै आउनु होला। नत्र भने मुखले जे भने पनि कागजमा जे लेखेको छ हामीले साइन गरिसकेपछि चाहिँ त्यही नियम हामीले भोग्नुपर्ने हुन्छ। त्यति चाहिँ सचेत भएर त्यो कागजमा लेखेको कति दिन चाहिँ हामीले महिनामा कति दिन चाहिँ बेसिक काम गर्नै पर्ने अनिवार्य त्यो हेर्नु होला। अनि त्यसपछि हाम्रो बेसिक सेलरी कति हो, 1500 अहिले भए तापनि कति एजेन्टहरूले चाहिँ 1200मा साइन गराउनु भएको रहेछ होइन, मैले बुझेअनुसार। अनि हो त्योहरू बुझेर मात्रै साइन गर्नु होला। हामीले साइन गरिसकेपछि त फेरि यहाँ आएपछि हामीले जहीँ गएर क्लेम गर्नु पनि पाइँदैन, उजुर बाजुर गर्दा पनि हाम्रो लाग्दैन, किनभने हामीले त्यो कागजमा पहिला नै साइन गरेको हुन्छ। हो त्यो हेरेर बुझेर साइन गरेर मात्रै आउनु होला। आजको कार्यक्रममा एकदमै यहाँको महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई समय र संवादको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूलाई पनि म पनि एउटा श्रमिक हो। मेरो आवाज चाहिँ, मेरो भोगाई चाहिँ सम्पूर्ण हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूमा संसारभरि छरिनु भएको दाजुभाइ दिदीबहिनीहरूको माझमा पुर्याइदिनु भएकोमा र मेरो अब दुःख सुख मेरो भोगाई सुनिदिनु बुझिदिनु भएकोमा हृदयदेखि नै फेरि पनि म आभार प्रकट गर्दै नमन सेवा नमस्ते धन्यवाद भन्न चाहन्छु। हस् धन्यवाद, थ्याङ्क यू सो मच। श्रोताबिन आज हामीले कुराकानी गऱ्यौँ। मलेसियामा लामो समयदेखि कार्यरत हुनुहुन्थ्यो गङ्गा चामलिङजीसँग कुराकानी गऱ्यौँ। यहाँलाई यो कार्यक्रम के कस्तो लाग्यो, उहाँका अनुभवहरू के कस्तो लाग्यो, कार्यक्रमप्रति केही सल्लाह सुझाव प्रतिक्रिया छन् भने तपाईँले हाम्रो स्टुडियोमा टेलिफोन गरी टिपाउनुहोला भन्दै फेरि अर्को हप्ता हाम्रो भेट हुने नै छ। त्योभन्दा अगाडि तपाईँको रेडियो सेटसम्म पुर्याएर साथ दिनुहुने प्राविधिक मित्रहरूलाई विशेष धन्यवाद दिँदै फेरि अर्को हप्ता हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्म लागि म भीमलाई पनि
बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि।